वेलकम टु माई अनदर ब्लग। हल्का रमाइलो गर्दै रेणुकाको आरएनडी ब्लगमा स्वागत छ। नमस्ते सबैजना सम्पूर्ण युट्युबको मेरो साथीहरू सबैजना मलाई हेरेर लाइक सब्सक्राइब गर्ने साथीहरूलाई नमस्ते छ र वेलकम छ रेणुकाको आरएनडी ब्लगमा। र म त्यतिकै अल्छी लागेर टाइम पास गर्दै रमाइलो हल्का ब्लग बनाऊँ न त भनेर चाहिँ ब्लग भिडियो बनाउँदै गरेर हजुरहरूलाई हाम्रो गाउँघर मेरो घरको फ्लावरहरूको र के गर्छु दिनभरि भनेर त्यो सब देखाउँदै हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु। कसैले पनि नराम्रो कमेन्टहरू नगर्नु होला। सबैजनाले लाइक सब्सक्राइब गरेर मेरो च्यानललाई फलो गर्नु होला। म भर्खरै बनाउँदैछु भिडियोहरू, त्यसैले थोरै मिस्टेक भएकोमा सबैजनालाई सरी, हात जोडेर सरी पनि भन्न चाहन्छु। किनकि भर्खरै म भिडियोहरू बनाउँदैछु, त्यसैले गर्दा कतिपय मतलब बोल्दा मिस्टेक पनि भइहाल्छ। त्यसको लागि चाहिँ सरी भन्दैछु है। कसैले पनि नराम्रो कमेन्टहरू चाहिँ नगर्नु होला। सबैजनाले माया गरिदिएर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र म चाहिँ नेपालमा छु अहिले चाहिँ, नेपाल प्रकाशपुर सुनसरी जिल्लाबाट यो भिडियोहरू तपाईँहरूलाई देखाउँदैछु। र यतातिर चाहिँ धेरै डर छ अहिले, किनकि सुनसरी जिल्लामा पनि मतलब उताबाट इन्डियाबाट हात्तीहरू पसेको छ भनेर सुनेको। त्यसको लागि चाहिँ हामीलाई पनि धेरै डर लाग्छ। यता हाम्रोतिर चाहिँ आइपुगेको छैन अहिले, त्यही पनि हात्ती पसेको छ अरे सुनसरी जिल्लातिर पनि भन्ने चाहिँ सुनेको है। र जङ्गल जान पनि हामीले पनि बाख्राहरू पालेको छ, जङ्गल जान घाँस काट्नलाई पनि एकदम डर भइरहेको छ। त्यसैले गर्दाखेरि हामी राति मतलब अलिक दिउँसै जान्छौँ, गएर घाँसहरू लिएर आउँछौँ। आज पनि गएको थियौँ हामी घाँस काट्नलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ घाँस छ, मैले चाहिँ बिहानै काटेर लिएर आएको। यो मेरो शेरसिङलाई चाहिन्छ नि त घाँस, मेरो शेरसिङलाई। यो चाहिँ मेरो शेरसिङ हो। यो मेरो माउ ब्याउन लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ गाह्रो भइरहेछ किनकि यो प्रेग्नेन्ट छ नि त, त्यसैले यसलाई धेरै गाह्रो भइरहेको छ। यो चाहिँ आमा, यो चाहिँ छोरी र छोरी पनि ब्याउन लागेको छ। मलाई त यो ब्याउने छ भन्ने कुरा त मलाई थाहै नभएको साथीहरू, अनि मलाई चाहिँ थाहै भएको थिएन। अनि हाम्रो दिदीले चाहिँ अब यो त ब्याउँछ भनेर भन्नुभयो। अनि चाहिँ म बेच्न लागेको थिएँ यसलाई चाहिँ, तर ब्याउँछ भनेर चाहिँ मलाई बेच्न मन लागेन। माया लाग्यो नि त धेरै, किनकि क्युटी छ नि त मेरो कालु। मेरो कालीहरूको यता पनि छ एउटै, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले पालेको बाख्राहरू हो, किनकि मैले अहिले त्यति साह्रो अरू केही काम गरेको छैन र मलाई खाली बस्न मेरो हस्बेन्डले त भन्नुहुन्छ बाख्रा भन्ने एउटै पाल्नु पर्दैन भनेर, तर मलाई चाहिँ अल्छी लाग्छ नि त त्यत्तिकै बस्नलाई। अनि त्यसैले मैले चाहिँ मेरो बाख्राहरू पालेको हेर्न सक्नुहुन्छ। यिनीहरू तिनवटाको आमा चाहिँ म र यी तिनवटा बच्चाहरू चाहिँ अनाथ हुन् क्या, अनाथ। यिनीहरू बच्चाको आमा चाहिँ मै हो के, मैले नै हुर्काएको, मैले नै पालेको नि त। आमा मरेर गर्दा थोरै कामले गर्दा भ्याइन। आज चाहिँ म फ्री भएर सानो ब्लग भिडियो बनाऊँ न भनेर चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ है। र वेलकम छ रेणुकाको ब्लग भिडियोमा। नमस्ते छ सबैजनाले मेरो ब्लग भिडियो हेरिदिनु होला। हाम्रो चाहिँ खुराको भाले म जता जान्छु त्यतै कुद्छ। यहाँ चाहिँ मैले धनियाँ छरेको थिएँ, मसिनो पलाइराखेको छ, मसिनो भर्खरै स्टार्ट हुँदैछ। र हाम्रो न्यू खेती मतलब नयाँ खेती राजमा खेत
हेर्न जाम है त हरिङ आएको छ भन्दै थिएँ र म तपाईँहरूलाई हरिङ देखाउँछु भन्दै ढिलो भएँ किनकि म उता घरमा थिएँ अनि हरिङ आयो भनेर यहाँनिर राजमा खेतमा हरिङ आउँछ नि त अनि धेरै हरिङ लाग्छ। यो हाम्रो राजमा खेत हो, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ राजमा भन्छन्। नेपालमा चाहिँ धेरै लाउँछन् के यो राजमा चाहिँ, राजमा दाल धेरै खान्छन्, धेरै लाउँछन्। मैले त्यहाँ धान पनि सुकाएको छु, उठाउने बेला भइसकेको छ। अहिले एकछिनमा उठाउनु पर्ने छ। परालको थुप्रो पनि छ यहाँनिर, भर्खरै धान पिसाएर सकेको हो। यो चाहिँ हाम्रो गाउँघर। कति गाउँघर देखाउँछु भनेर चाहिँ नभन्नु होला है, किनकि म अहिले घुम्न कहीँ गएको छुइनँ र एकदम बिजी थिएँ कामले गर्दाखेरि। हिजो अस्ति धेरै काम पनि भइरहेको थियो। अहिले चाहिँ म फ्री छु। आज पनि बिजी थिएँ। बिहान उठेर धेरै काम गरेँ मैले, त्यसपछि घाँस काट्न गएँ बाख्रालाई, अनि बाख्रालाई घाँस लिएर आएर अनि अहिले चाहिँ म फ्री भएर सानो भिडियो बनाऊँ न भनेर चाहिँ यो चाहिँ हाम्रो राजमा खेत हो। यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै पलाएको नि त, भर्खर 2-3 पात हुँदैछ। अनि यहाँ हरिङले नखाओस् भनेर चाहिँ मैले हिजो अस्ति चाहिँ मैले गोबर हानेको, फेरि गोबर हान्ने बेला भएछ। यस्तै छ हाम्रो गाउँघर, हाम्रो खेत। घाम पनि लागिरहेको छ धेरै। यो चाहिँ हाम्रो दाजुहरूको घर हो। वहाँनिर चाहिँ दाजुको छोरी चाहिँ बेसमारी मरिमरि पराल टाट्दै छिन्। अहिले मलाई देखिन् भने कराउँछिन्, किनकि मैले उपट्टि फर्काइरहेको छु। देखिन् भने चाहिँ मलाई कराउँछिन् अहिले। र के छ हजुरहरूको, के काम छ, के गर्नु हुँदैछ भन्नु होला। हाम्रो चाहिँ यस्तै छ। आमामामा वहाँनिर तोरीमा पानी लाउनु हुँदैछ अनि बकुला हेर्न सक्नुहुन्छ कति धेरै। ए तपाईँलाई मजाले देखिरहेछ, तपाईँलाई एकदम राम्रो देखिरहेछ। यहाँ हाम्रो राजमा भाँच्नु भयो होइन? एउटा भाँचेको मर्फत तपाईँलाई 50 रुपियाँ नि फेरि फाइन। अनि यहाँ दिदीले चाहिँ हाम्रो राजमा बारीबाट पाइप बिछाएर लानुभएको छ उहाँ तोरी बारीमा लाउनको लागि, र त्यसैले गर्दाखेरि राजमा चाहिँ भाँच्यो भने नि भनेर म दिदीलाई कराउँदैछु। बिहान भात खाएर फेरि मलाई राखेको छ हो, भोक लागिरहेको छ। अब के खाम त भनेर म सोच्दैछु, के बनाऊँ के खाम भनेर, किनकि मलाई धेरै भोक लाग्छ हौ। बिहान घाँस काट्न गएको, घाँस लिएर आउँदा ओर्दा मलाई भोक लाग्ने बेला भइसक्यो। लाग्ने बेला होइन, भोक लागिसक्यो। एक राउन्ड काम धेरै छ हौ। एक राउन्ड मैयाको घर जानु पर्यो। मैया धेरै बिजी छिन् आज, हाम्रो कान्छी मैया। आज रोजिनाको काम भ्याइ नभ्याइ जस्तो छ। रोजिना धेरै काम भ्याइ नभ्याइ छ अरे, होइन? भिडियो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। दाउरा धेरै छ, कसलाई चाहिन्छ आउनु होला दाउरा लिनलाई। यो फ्रीको दाउरा हो, जसले पनि लान सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम धेरै दाउरा भेला पारिरहेको छ। तपाईँहरू कसलाई चाहिन्छ सबैजना आउनु होला लिनको लागि। मेरो कामै बढाइदिएछ यो हावाले। यहाँ धान सुकाएको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ। सबै धानमा यो हावाले पत्कर झाँदेर बर्बाद गरेछ। धान पनि उठाउने बेला भयो। अब म एकछिनमा धान पनि उठाउँछु। अनि मलाई कति धेरै टेन्सन पनि भइरहेको छ। अब के को टेन्सन भन्नुहुन्छ होला, किनकि मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ नि त, विदेशमा। अनि उहाँको चाहिँ एकदम धेरै, उहाँलाई चाहिँ रुवा खुक्की ज्वरो आइरहेको छ। सो सबैजनाले भगवान्लाई प्रे गरिदिनु होला, मतलब भगवान्सँग बिन्ती गरिदिनु होला छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो निको हुनु भनेर।
किनकि घरमा बिरामी भए कोही अरू भने साह्रो टेन्सन लाग्छ। घर फ्यामिली कोही बिरामी हुनुभयो, हस्बेन्ड बिरामी हुनुभयो त मलाई एकदमै धेरै हिजोदेखि टेन्सन लागिरहेको छ साथीहरू। सो प्लिज सबैजनाले भगवान्सँग प्रे गरिदिनु होला। मेरो धानमा यहाँनिर हेर्नु सक्नुहुन्छ सबै पत्कर उडाएर हावाले ल्याएर थुपारिदिएछ धानमै। अब म एकछिनमा अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। मलाई चाहिँ अल्छी लागेर अनि हल्का रमाइलो गर्दै ब्लग भिडियो बनाऊँ न भनेर म भिडियो बनाउँदैछु। यो उता देखिनु चाहिँ हाम्रो घर हो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ धान यता खेतमा सुकाएको छु र म चाहिँ खेतमा बसिरहेको छु। अहिले बसिरहेको छु भन्दा पनि यहाँ धानमा धेरै पत्कर आएछ अनि म चाहिँ त्यही पत्कर टिपिरहेको छु। आँगनमा ओजेल छ नि त, धेरै छिट्टो ओजेल आउँछ नि त, अनि त्यसैले मैले चाहिँ यहाँ धान चाहिँ खेतमा ल्याएर सुकाएको। घाम नलागेर हिजो अस्तिदेखि सुकाइराखेको छु धान चाहिँ, घामै नलागेर धानै सुक्न आँटेन हौ। हजुर कसलाई चाहिन्छ भन्नु होला, मेसेज गर्नु होला, म त्यहीँ ठ्याक्कै पुऱ्याइदिन्छु। जसलाई चाहिन्छ उसैको घरमा जसलाई फ्लावर चाहिने छ सबैले मेसेज गर्नु होला, म पुऱ्याइदिन्छु सबैको घरमा। म चाहिँ उता घुम्दै घुम्दै अनि फेरि घरमा आएको छु अहिले। हाम्रो घरमा फुलहरू छ धेरै, हेर्न सक्नुहुन्छ। अल्छी लागेर यत्तिकै बसिरहेको बेलामा चाहिँ भिडियो गरौँ न भनेर, ब्लग भिडियो बनाऊँ न भनेर चाहिँ यहाँ मैले धनियाँ छरेको थिएँ। मसिनो पलाउँदैछ तर कुखुराले नै हुन दिँदैन के। मेरो भेन्टा पनि फलेछ, बैगुन के बैगुन। दबाई औषधि हाल्ने बेला भइसकेको रहेछ, मैले हालेको छुइनँ, त्यसैले गर्दाखेरि यहाँ पनि छ एउटा बाबु लुकिरहेको छ है। अनि यसलाई चाहिँ राजमा भन्छ है, यो चाहिँ राजमा हो। अहिले चाहिँ यो बोट मात्रै आइरहेको छ, फल चाहिँ फलेको छैन। हाम्रो आँपको बोट पनि छ फल्न। अब मलाई भोक लाग्यो, अब म चाहिँ के खाजाहरू बनाएर खाने। हाम्रो घरमा फल पनि छ, हेर्न सक्नुहुन्छ। फुल फ्लावर कसलाई चाहिनेछ। सो गाइस आजको लागि चाहिँ यति नै, हल्का रमाइलो भिडियो सबैजनाले हेरिदिनु होला, धेरै धेरै माया पनि गरिदिनु होस्। म फेरि भोलि एकचोटि यस्तै भिडियोहरू लिएर आउनेछु। म भोलि पर्सि तपाईँहरूलाई ढिँडो पकाएको भिडियो पनि हाल्नेछु। म ढिँडो पकाउन मलाई पनि आउँछ होइन, तर मैले अहिले भिडियो बनाएको छुइनँ। म भोलि पर्सि ढिँडो पकाएको भिडियो बनाएर हाल्नेछु। सबैजनालाई कसलाई खानु छ ढिँडो मलाई मेसेज गरिदिनु होला, म ढिँडो पकाएको भिडियो हाल्नेछु। चिकन ल्याएर पकाएर अनि ढिँडो पकाएको भिडियो म हाल्नेछु। सो आजको लागि चाहिँ यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई गाइस।